डाइरेक्ट लोडिङ र युडिएल लङ्गर देन स्प्यान जुन लोडिङ दिएको छ यो लोडिङ भनेको हाम्रो मुभिङ लोड हो। हामीले प्रिभियस भिडियोमा मुभिङ लोडको सिम्पलेस्ट क्याटेगोरी द्याट इज मुभिङ सिंगल कन्सन्ट्रेटेड लोडको एनालाइसिस पार्ट डिस्कस गरेका थियौँ र आज हामी युनिफर्मली डिस्ट्रिब्युटेड लोड विच इज लङ्गर देन द स्प्यान लेन्थ अफ द बीम जब सब्जेक्ट हुन्छ एउटा बीममा र यस्तो लोड जब मुभिङ कन्डिसनमा हुन्छ त्यसले गर्दाखेरि बीममा कस्तो असर पर्छ त्यो कुरालाई एनालाइज गर्न गइरहेका छौँ। न अगेन एनालाइज गर्दाखेरि यहाँ हामीले डिटरमाइन गर्नुपर्ने भ्यालु भनेको हाम्रो शियर फोर्स र बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालुहरू हुन्छ जसलाई हामी दुईटा क्याटेगोरीमा स्टडी गर्न गइरहेका छौँ। फर्स्ट क्याटेगोरी भनेको हाम्रो हेडिङ नम्बर 1 हेरौँ, म्याक्सिमम शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट एट अ गिभन पोइन्ट। सो यसको लागि एउटा बीमलाई मैले यहाँ ड्र गरेँ। अब यहाँनिर एट अ गिभन पोइन्टको मिनिङ हो कि यो पोइन्ट सी जुन छ यसको डिस्टेन्स विथ रेफरेन्स टु दिस पोइन्ट ए फिक्स रहन्छ। सो यो जेड जुन छ यसको भ्यालु फिक्स छ र यो बीम एबीमा, सो बीम एबीको स्प्यान लेन्थलाई एल मानौँ। सो यो स्प्यान लेन्थ एल भएको जुन हाम्रो बीम छ यहाँनिर जुन पोइन्ट सी कन्सिडर गरियो यो पोइन्ट सी फिक्स छ। यो पोइन्ट सीमा शियर फोर्स र बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालुहरू हामीले कम्प्युट गर्नु पर्यो। कतिखेर त जतिखेर यो बीममा एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड विच इज लङ्गर देन द स्प्यान लेन्थ एल सब्जेक्ट भएको हुन्छ र त्यो लोड भनेको मुभिङ कन्डिसनमा हुन्छ। सो मैले यहाँ यसरी सो गर्न सक्छु, हाम्रो युडिएल लङ्गर देन स्प्यान भनेको केही यस प्रकारको लोड हो। यसको इन्टेन्सिटी भनेको डब्लु किलोन्युटन पर मिटर मानौँ। सो यो लोड एक्ट भयो भने यसको यो फ्रन्ट एन्ड जुन छ पोइन्ट एमा पहिला सब्जेक्ट हुन्छ। सो त्यसपछि यो मुभ गर्दै गर्दै जान्छ र फाइनल्ली यसको यो ब्याक एन्ड पोइन्ट बीमा एक्ट नहुन्जेलसम्म के हुन्छ त केही न केही पोर्सन अफ यो लोड बीममा एक्ट भइरहेकै हुन्छ। नाउ यो कन्डिसनमा हामीले पोइन्ट सीमा आउने शियर फोर्सको म्याक्सिमम भ्याल्यु त्यसै गरी बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्याल्यु अब्टेन गर्नु पर्यो। सो पहिला हामी शियर फोर्स एट सी को म्याक्सिमम भ्याल्यु अब्टेन गर्नतिर लागौँ। फर द्याट वी आर गोइङ टु ड्र द इन्फ्लुएन्स लाइन डायग्राम फर शियर फोर्स एट सी। सो यो भनेको हाम्रो सिम्पली सपोर्टेड बीम हो र यस्तो बीममा हाम्रो आइएलटी फर शियर फोर्स एट सी केही यस प्रकार अब्टेन हुन्छ। यहाँ हामीसँग नेगेटिभ अर्डिनेट हुन्छ जसको म्याक्सिमम भ्यालु इज जेड बाई एल र यहाँ हुन्छ पोजिटिभ अर्डिनेट जसको म्याक्सिमम भ्यालु इज 1 माइनस जेड बाई एल। सो वी क्यान सी हियर हामी शियर फोर्सको म्याक्सिमम नेगेटिभ भ्यालु पनि अब्टेन गर्न सक्छौँ, शियर फोर्सको म्याक्सिमम पोजिटिभ भ्यालु पनि अब्टेन गर्न सक्छौँ। सो पहिला हामी हेरौँ कि म्याक्सिमम नेगेटिभ भ्यालु कतिखेर अकर हुन्छ। अब युडिएलको केसमा हामी शियर फोर्सको भ्यालु फाइन्ड गर्नको लागि के गर्छौँ त लोडलाई हामी सिम्पली एरियाले मल्टिप्लाई गर्छौँ जति पोर्सन अफ एरियामा त्यो युडिएल एक्ट भएको छ। सो यो नेगेटिभ जति एरिया छ यहाँनिर द्याट मिन्स पोर्सन एसी को करेस्पोन्डिङ हाम्रो आइएलडीमा जुन यो डायग्राम छ यो सबै डायग्रामको एरियामा यदि लोड एक्ट भयो भने द्याट भ्यालु विल बी अभियसली म्याक्सिमम नेगेटिभ शियर फोर्सको भ्यालु। और हामी के भन्न सक्छौँ जतिखेर यो युडिएल यसरी एक्ट हुन्छ कि युडिएल जुन छ इन्टायर पोर्सन एसीलाई फुल्ली कभर गरेको हुन्छ तर पोजिटिभ अर्डिनेटलाई छोएको हुँदैन अहिलेसम्म। सो अब यो लोड जुन छ मैले सुरुमै भनेको थिएँ यो लोड हाम्रो एक्ट हुँदाखेरि मुभिङ कन्डिसनमा के हुन्छ इनिसियली के हुन्छ त पोइन्ट एमा यसरी आउँछ यो लोड, त्यसपछि यो बिस्तारै यहाँनिर के हुन्छ त यो मुभ गर्दै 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 फाइनल्ली हाम्रो पोइन्ट बी जुन छ यहाँनिर यति नपुगुन्जेलसम्म के हुन्छ इन्टायर दि यो बीममा सब्जेक्ट भइरहेको हुन्छ। सो स्टार्टिङबाट बुझौँ जब यो लोड हाम्रो यसरी एक्ट हुँदै हुँदै मानौ यो पोइन्ट सीसम्म आएको छ। सो यो अहिले हाम्रो मुभिङ लोड जुन छ यति पोर्सनमा मात्रै एक्ट भएको छ तर सेभी पोर्सनलाई यसले छोएको छैन। यस्तो हुँदाखेरि अब यो जुन हाम्रो लोड छ यो सबै लोड के छ त सबै लोड एसी पोर्सनमा मात्रै एक्ट भएको छ बीमलाई मात्रै हेर्ने हो भने। अब इभन दो बीम भन्दा फाल्टो पनि हामीसँग सर्टेन लोड छ जुन कि बीममा सब्जेक्ट भएको छैन सो त्यो हाम्रो एनालाइसिसको पार्टमा आउँदैन। सो जुन पोर्सन अफ बीममा जति लोड आएको छ त्यसलाई मात्रै हेर्नु पर्यो। सो एसी पोर्सनमा जति लोड छ यो लोडले गर्दाखेरि अब आउँछ शियर फोर्स कहाँ त पोइन्ट सी को अबाउटमा एन्ड दिस शियर फोर्स इज इक्वल टु दिस लोड टाइम्स दिस एरिया। अब यो कुरालाई यहाँनिर लेखौँ हामी।
When the uniformly distributed load covers portion AC fully, we get maximum negative shear force, and this maximum negative shear force is equal to this load multiplied by this area. So load भनेको W, area भनेको अब यो ट्रायंगल हेरौं जसको बेस छ Z, height छ Z by L, that means half into base into height. So we obtain here W Z square by twice L. This is the maximum negative shear force at point C. र यो कतिखेर अकर हुन्छ जतिखेर UDL ले हाम्रो पोर्सन AC लाई फुल्ली कभर गरेको हुन्छ र अहिले यो CB पोर्सनमा गएको छैन त्यतिखेर. सो यसरी त हामीले के ऑब्टेन गर्यौ त हामीले ऑब्टेन गर्यौ द मैक्सिमम नेगेटिभ shear force at C को भ्यालु. अब त्यसैगरी हामीसँग मैक्सिमम पोजिटिभ भ्यालु अफ shear force पनि हुन्छ पोइन्ट C को अबाउटमा. अब हामी त्यो फाइन्ड गर्नतिर लागौं. सो यसको लागि अब लोड यसरी एक्ट गर्न पर्छ कि जुन लोड छ हाम्रो सीबी पोर्सनलाई एलएफ के गर्छ त फुल्ली कभर गरिहाल्छ. यसरी लोड मुभिङ कन्डिसनमा छ. अब यो एसी पोर्सनमा एक्ट भएर गइसक्यो. सो लोड को जुन ब्याकएन्ड छ पोइन्ट सी मा कोइन्साइड भएको छ, सीबी पोर्सनमा फुल्ली एक्ट भएको छ. यसबाहेक पनि केही लोड को पोर्सनहरु हाम्रो बीम भन्दा बाहिर परेको छ किनकि अहिले हाम्रो यूडीएल को जुन स्प्यान लेन्थ छ त्यो एल भन्दा पनि लार्जर छ. सो यस कारणले गर्दाखेरि केही यस प्रकार लोड एक्ट भएको बेलामा हामी ऑब्टेन गर्छौं हाम्रो मैक्सिमम shear force को पोजिटिभ भ्यालु पोइन्ट सी को अबाउटमा. एन्ड दिस भ्यालु इज इक्वल टु यो लोड को इन्टेन्सिटी टाइम्स दिस एरिया. सो यो कुरालाई हामी यहाँ लेखौं. When UDL covers portion CB fully, we get maximum positive shear force at C. So maximum positive shear force at C will be equal to the intensity of load times this area. That means area of triangle जसको base भनेको कति छ? Base भनेको L minus Z, height भनेको 1 minus Z by L. So 1 by 2 into base into height. Li simplify गरौ. W into 1 by 2 into L minus Z into L minus Z upon L, which is equal to W into L minus Z whole square divided by twice L. So this is the maximum positive shear force at point C. यसरी हामीले shear force को maximum value at point C observe गर्यौ, both positive and negative value. अब हामीले maximum bending moment at point C पनि compute गर्नु पर्यो. So maximum bending moment at point C obtain गर्नको लागि हामी अब ड्रा गर्छौं इन्फ्लुएन्स लाइन डायग्राम फर बेन्डिङ मोमेन्ट एट पोइन्ट सी. सो पोइन्ट सी को लागि हाम्रो आईएलडी फर बेन्डिङ मोमेन्ट केही यस प्रकार obtain हुन्छ. सो this ordinate is Z into L minus Z upon L, and this diagram is influence line diagram for bending moment at point C. किनकि हाम्रो पोइन्ट सी अहिले फिक्स छ, देन दिस आईएलडी पनि के हुन्छ फिक्स नै रहन्छ. अब हामीलाई थाहा छ अहिले हामी कुन केस स्टडी गर्दै छौं जतिखेर हाम्रो यूडीएल एक्ट भएको छ बीममा. यूडीएल जसको स्प्यान हाम्रो गिवन बीमको स्प्यान भन्दा ग्रेटर छ र त्यो मुभिङ कन्डिसनमा छ. अब जब यूडीएल हाम्रो स्प्यान भन्दा ग्रेटर छ र यसरी एक्ट भएको छ कि यो जुन यूडीएल छ यसले के गरेको छ त हाम्रो इन्टायर बीमलाई नै कभर गरेको छ. त्यो बेलामा के हुन्छ त यो जति डायग्रामको एरिया हुन्छ यो सबै एरियाले गर्दाखेरि हाम्रो बेन्डिङ मोमेन्ट ऑब्टेन हुन्छ. एन्ड दिस भ्यालु इज ओन्ली द म्याक्सिमम बेन्डिङ मोमेन्ट एट पोइन्ट सी. सो यसको लागि यो इन्टेन्सिटी अफ लोडलाई हामीले यो टोटल ट्रायंगलको एरियासँग मल्टिप्लाई गर्नु पर्यो. ट्रायंगल जसको बेस भनेको L छ र हाइट भनेको यो अर्डिनेट छ. सो वी क्यान राइट हियर when the UDL is acting such that entire beam AB is fully covered. In that case, we obtain the maximum bending moment at C, and this value is equal to the intensity of load times the area of ILD, that is half हाम्रो base L छ र height भनेको छ Z into L minus Z upon L. L भइहाल्छ cancel, and we obtained W Z L minus Z upon 2. सो यो भयो हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट एट पोइन्ट सी को भ्यालु.
सो म्याक्सिमम बेन्डिङ मोमेन्ट एट पोइन्ट सी पनि हामीले अब्टेन गर्यौं यस प्रकारले। कतिखेर त जतिखेर हाम्रो बीममा एक्ट भएको छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड विच इज लङ्गर देन स्प्यान एन्ड द लोड इज इन मुभिङ कन्डिसन। र यति गरेर हामीले एनालाइसिसको फर्स्ट पार्ट कम्प्लिट गर्यौं। फर्स्ट पार्टमा हामीलाई पोइन्ट सी फिक्स गरेर दिएको थियो। यो फिक्स्ड पोइन्टमा और फिक्स्ड पोइन्टको अबाउटमा हामीले शियर फोर्स र बेन्डिङ मोमेन्टको म्याक्सिमम भ्यालु कम्प्युट गर्नुपर्ने थियो जुन कि हामीले गरिसक्यौं। अब सेकेन्ड पार्ट हेरौं। सेकेन्ड पार्टमा हामीले एब्सोल्युट म्याक्सिमम भ्यालु अफ शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट कम्प्युट गर्नुपर्ने छ। एब्सोल्युट म्याक्सिमम भ्यालुको लागि सो फेरि पनि एकचोटि हामी गिवन बीमलाई ड्र गर्छौं। अब एब्सोल्युट म्याक्सिमम भ्यालुको लागि अब जुन यो पोइन्ट सी छ जसको डिस्टेन्स विथ रेफरेन्स टु पोइन्ट ए भनेको जेड छ। सो अब यो जुन पोइन्ट सी छ यो फिक्स छैन। पोइन्ट सी हाम्रो 0 देखि लिएर एल सम्म भेराइ गर्न सक्छ। पोइन्ट सी जब हाम्रो यसरी भेराइ गर्छ भने त्यो बेलामा हाम्रो पोइन्ट सी कहाँ हुँदाखेरि और जेड को भ्यालु कति हुँदाखेरि हामी अब्टेन गर्न सक्छौं हाम्रो म्याक्सिमम शियर फोर्स र बेन्डिङ मोमेन्टको भ्यालु हामीले पत्ता लगाउनु पर्यो। र यसरी ओभरअल म्याक्सिमम भ्यालुलाई हामी भन्छौं एब्सोल्युट म्याक्सिमम भ्यालु अफ शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट। र अहिले हामी कस्तो खालको लोडिङको लागि एनालाइज गर्दैछौं। वी आर एनालाइजिङ हियर फर युनिफर्मली डिस्ट्रिब्युटेड लोड लङ्गर देन स्प्यान। द्याट मिन्स दिस बीम इज सब्जेक्टेड टु UDL greater than span, and in that case we have to obtain here the maximum value of shear force and bending moment, and this maximum value is absolute maximum value. अब हामीले प्रिभियस भिडियोमा सिम्पल लोड द्याट इज मुभिङ सिंगल पोइन्ट लोडको लागि एनालाइज गर्दाखेरि यो कुरा डिस्कस गरिसकेका थियौं कि हाम्रो शियर फोर्समा मैले आईएलडी ड्र गरेर त्यो कुरा एक्सप्लेन गर्न खोज्दैछु। सो हाम्रो आईएलडी फर शियर फोर्स एट सी भनेको केही यस प्रकार हुन्छ। तर हामीलाई थाहा छ यहाँनिर नेगेटिभ अर्डिनेट हुन्छ, यहाँ पोजिटिभ अर्डिनेट हुन्छ। अब हाम्रो म्याक्सिमम नेगेटिभ भ्यालु कतिखेर अकर हुन्छ हामीले डिस्कस गरिसकेका छौं। हाम्रो म्याक्सिमम नेगेटिभ भ्यालु अकर हुन्छ जतिखेर पोइन्ट सी जुन छ यो पोइन्ट बी मा कोइन्साइड भइहाल्छ। सो पोइन्ट सी पोइन्ट बी मा कोइन्साइड भएपछि हाम्रो के हुन्छ पोजिटिभ अर्डिनेट एक्जिस्ट गर्दैन। त्यो बेलामा हाम्रो के हुन्छ त म्याक्सिमम नेगेटिभ अर्डिनेट यहाँको 1 अब्टेन हुन्छ। त्यसैगरी हामीले अर्को के डिस्कस गरेका थियौं कि जेड को भ्यालु 0 हुँदाखेरि यो पोइन्ट ए मा कोइन्साइड हुन्छ पोइन्ट सी र त्यो बेलामा हामी म्याक्सिमम पोजिटिभ अर्डिनेट अब्टेन गर्छौं द्याट इज 1, एन्ड इन द्याट केस हाम्रो नेगेटिभ अर्डिनेट एक्जिस्ट गर्दैन। सो यति कुरा हामीले डिस्कस गरिसकेका छौं। सो यसलाई ध्यानमा राखौं। अब हामीलाई सपोज एब्सोल्युट म्याक्सिमम शियर फोर्स को नेगेटिभ भ्यालु अब्टेन गर्नुपर्ने छ। सो त्यसको लागि हामी के गर्छौं त सो एब्सोल्युट म्याक्सिमम शियर फोर्स को नेगेटिभ भ्यालु विल बी इक्वल टु अब त्यो बेलामा यो टोटल एरिया जुन छ नेगेटिभ एरिया यसलाई मैले सेट गरेर देखाए भने यो एरिया हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। एन्ड द्याट मिन्स जब लोड जुन छ इन्टायर बीमलाई कभर गरेको हुन्छ त्यो बेलामा त्यो लोडको इन्टेन्सिटी टाइम्स दिस एरिया विल बी इक्वल टु एब्सोल्युट म्याक्सिमम शियर फोर्स को नेगेटिभ भ्यालु। अब मैले लोडलाई यहाँ देखाए भने लोड हाम्रो के छ त स्प्यान भन्दा ग्रेटर छ मुभिङ कन्डिसनमा छ। सो यसरी एक्ट भएको बेलामा लोडको इन्टेन्सिटी टाइम्स दिस एरिया गर्यो भने हामी अब्टेन गर्न सक्छौं शियर फोर्स को एब्सोल्युट म्याक्सिमम भ्यालु दैट इज नेगेटिभ भ्यालु। सो वी क्यान राइट हियर एब्सोल्युट म्याक्सिमम शियर फोर्स को नेगेटिभ भ्यालु इज इक्वल टु इंटेंसिटी अफ लोड टाइम्स दिस एरिया। यो एरिया भनेको यसको बेस एल छ हाइट 1 छ दैट मिन्स 1/2 इन्टु 1 इन्टु एल। र यो कतिखेर अकर हुन्छ जतिखेर हाम्रो जेड को भ्यालु कति हुन्छ जेड को भ्यालु एल हुन्छ। सो दिस इज इक्वल टु WL/2 र कहाँनिर अकर हुन्छ त एब्सोल्युट म्याक्सिमम शियर फोर्स को नेगेटिभ भ्यालु यो अकर हुन्छ एट पोइन्ट बी मा। त्यसैगरी हामी के भन्न सक्छौं भन्दाखेरि when the value of z equals to 0 we obtain absolute maximum shear force को positive value, and this value is equal to intensity of load times 1/2 into again हाम्रो अब हामीले हेर्दाखेरि कुन ट्रायंगल लिनु पर्यो त यो ट्रायंगल लिनु पर्यो। यो ट्रायंगल को बेस एल छ हाइट 1 छ। सो we can write here 1/2 into base into height
which is again equal to WL/2 only. र यो एब्सोल्युट म्याक्सिमम शियर फोर्सको पोजिटिभ भ्यालु कहाँनिर अकर हुन्छ त? यो अकर हुन्छ एट पोइन्ट ए मा, जतिखेर जेड हाम्रो 0 छ। सो यति कुरा बुझ्नु पर्यो। अगेन वी अल्सो नीड टु फाइन्ड द एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टको भ्यालु। यसको लागि हामी ड्र गर्छौँ द इन्फ्लुएन्स लाइन डायग्राम फर बेन्डिङ मोमेन्ट। पोइन्ट चाहिँ हाम्रो मैले ऱ्यान्डमली कन्सिडर गर्दाखेरि यो डिस्टेन्स जेड को लागि हाम्रो यहाँ कोअर्डिनेट हुन्छ जेड इन्टु एल माइनस जेड अपन एल। र हामीले फेरि पनि प्रिभियस भिडियोमा डिस्कस गरेको कुरालाई यहाँ एप्लाई गरौँ र हामी के भन्न सक्छौँ भन्दाखेरि जतिखेर हाम्रो जुन छ पोइन्ट सी ठ्याक्क मिड स्प्यानमा लोकेट भएको हुन्छ और जतिखेर हाम्रो जेड इक्वल्स टु L/2 हुन्छ त्यो बेलामा हामी अब्टेन गर्न सक्छौँ यहाँको म्याक्सिमम अर्डिनेट, एन्ड दिस अर्डिनेट इज इक्वल टु L/4। सो यो केसमा जब इन्टायर बीममा के हुन्छ लोड एक्ट भएको हुन्छ त्यो बेलामा हामी एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टको भ्यालु अब्टेन गर्न सक्छौँ। सो वी क्यान राइट हियर व्हेन द भ्यालु अफ जेड इक्वल्स टु L/2, इन द्याट केस वी अब्टेन एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट। र बेन्डिङ मोमेन्टमा सबै अर्डिनेट पोजिटिभ भएकोले गर्दाखेरि हामीसँग एउटा मात्रै एब्सोल्युट म्याक्सिमम भ्यालु हुन्छ। So absolute maximum value of bending moment is equal to Z equals to L/2 हुँदाखेरि absolute maximum value of bending moment obtain हुन्छ, and this value is equal to the intensity of load times यो ट्रायंगल को एरिया। सो यसलाई सेट गरेर देखाए भने यो ट्रायंगल को एरिया, यसको बेस भनेको L छ, हाइट भनेको L/4 छ। सो वी क्यान राइट हियर हाफ बेस इन्टु हाइट। So this is equal to WL square by 8. So this is the absolute maximum value of bending moment katikera when uniformly distributed load is acting in the given beam and the load is in moving condition। र यसरी यो obtain भएको absolute maximum value कहाँनिर अकर हुन्छ त? यो अकर हुन्छ at mid span of the beam। यो कुरा पनि हामीले डिस्कस गरिसकेका छौं प्रिभियस भिडियोमा नै। सो यसरी हामीले एब्सोल्युट म्याक्सिमम भ्यालु अफ बेन्डिङ मोमेन्ट एन्ड शियर फोर्स पनि पत्ता लगायौं र कहाँनिर अकर हुन्छ त्यो पनि हामीले डिस्कस गर्यौं र यसरी हाम्रो एनालाइसिसको सेकेन्ड पार्ट पनि हामीले कम्प्लिट गर्यौं। सो यहाँनिर हामीले हाम्रो मुभिङ लोडको सेकेन्ड टाइप दैट इज यूडीएल लङ्गर देन स्प्यान को लागि एनालाइसिस डिस्कस गर्यौं। अब अपकमिङ भिडियोमा हामी अर्को टाइप अफ मुभिङ लोड दैट इज यूनिफर्मली डिस्ट्रिब्युटेड लोड विच इज सर्टर देन स्प्यान। सो यस्तो लोड यदि बीममा सब्जेक्ट भएको छ भने र त्यो लोड मुभिङ कन्डिसनमा छ भने त्यो बेलामा हामी एब्सोल्युट म्याक्सिमम शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट त्यसैगरी म्याक्सिमम भ्यालु अफ शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट एट अ गिवन पोइन्ट कसरी निकाल्छौं त्यो कुरा डिस्कस गर्छौं अपकमिङ भिडियोमा। र यसरी नै च्याप्टर 5 इन्फ्लुएन्स लाइन फर सिम्पल स्ट्रक्चर्स लाई कन्टिन्यू